नमस्कार साथीहरू, यस युट्युब च्यानल यस टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। सो साथीहरू, आजको यस भिडियोमा चाहिँ मैले यहाँहरूलाई हामीले चाहिँ आफ्नो मोबाइल फोनबाटै कसरी स्तरीय क्यूआर कोड चाहिँ बनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सो यदि तपाईँ पनि आफ्नो क्यूआर कोड बनाउन चाहनुहुन्छ, आफ्नो वाइफाईको, आफ्नो एसएमएसको, आफ्नो इमेलको अथवा भनौँ आफ्नो भिजिटिङ कार्ड आदिको चाहिँ तपाईँले क्यूआर कोड बनाउन चाहनुहुन्छ भने आजको यस भिडियो चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै खालका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नछुटाइकन आगामी दिनमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यस टेक नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। र भने हामी ढिला गर्दैनौँ, आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ। सो साथीहरू, हामीलाई थाहा नै छ आजभोलि बजारमा चाहिँ क्यूआर कोडको प्रचलन एकदमै बढ्दै गएको छ र कुनै पनि ठाउँमा चाहिँ रकम भुक्तानी वा भनौँ अन्य कामका लागि क्यूआर कोडको प्रयोग चाहिँ व्यापक बनिसकेको छ र हामी मध्ये चाहिँ धेरैले फोनमा चाहिँ वाइफाई नेटवर्क कनेक्ट गर्नको लागि पनि क्यूआर कोड प्रयोग गरिरहेका हुन्छौँ। र के तपाईँलाई थाहा छ त्यस्ता क्यूआर कोड हामीले सजिलैसँग फोनबाट बनाउन सकिन्छ। सो आज हामी तपाईँलाई हामीले फोनबाट कसरी क्यूआर कोड बनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। सो सामान्यतः एप्लिकेसन वा वेबसाइटबाट हामीले स्तरीय क्यूआर कोड बनाउन सकिन्छ र केही प्रिमियम या भनौँ सशुल्क उपलब्ध हुने एप्लिकेसनहरूमा चाहिँ आफैले कस्टमाइज गरेर पनि क्यूआर कोड तयार पार्न सक्छौँ। सो आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई वेबसाइटबाट कसरी आफ्नो क्यूआर कोड बनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु र तपाईँले यहाँ यस स्क्रिनमा देख्नु भएको छ। तपाईँले चाहिँ यस वेबसाइटको थ्रु क्यूआर कोड बनाउन सक्नुहुन्छ र मैले चाहिँ यस वेबसाइटको लिङ्क चाहिँ तपाईँहरूलाई तल डिस्क्रिप्सन बक्समा चाहिँ राखिदिएको छु। तपाईँ त्यहाँबाट गएर यस वेबसाइटमा चाहिँ आउन सक्नुहुन्छ। र साथीहरू, यो वेबसाइटमा आइसकेपछि आफूलाई चाहिँ आवश्यक पर्ने जस्तै युआरएल, भिजिटिङ कार्ड, इमेल, एसएमएस, वाइफाई आदि मध्ये तपाईँले कुनै एक छान्नु होला। जस्तै उदाहरणको लागि मैले चाहिँ वाइफाई छान्छु। तपाईँले पनि जे पनि छान्न सक्नुहुन्छ, जसको तपाईँले क्यूआर कोड बनाउन चाहनुहुन्छ त्यसको चाहिँ तपाईँले यहाँ चाहिँ छान्नु होला। जस्तै यहाँ युआरएल, भिजिटिङ कार्ड, टेस्ट, इमेल, एसएमएस, वाइफाई, बिटकोइन, ट्विटर, फेसबुक, पिडिएफ, MP3, एप स्टोर, इमेज, तपाईँले जेको पनि क्यूआर बनाउन सक्नुहुन्छ। जस्तै मैले चाहिँ वाइफाईको बनाउन चाहन्छु भने मैले जस्ट वाइफाईमा चाहिँ क्लिक गर्छु। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले वाइफाईमा क्लिक गरिसकेपछि वाइफाई क्यूआर कोड भनेर देखाएको छ। यसमा चाहिँ तपाईँले आफ्नो वाइफाईको नाम राख्नुपर्ने हुन्छ। जस्तै मैले राखिदिएँ ABD 123, यो चाहिँ मेरो वाइफाईको नाम हो। र यसरी चाहिँ तपाईँले तल पासवर्ड पनि राख्नु होला। जस्तै मेरो पासवर्ड रहेको छ 1234 ABCD @CKR र मेरो वाइफाईको नाम चाहिँ यो रहेको छ, नेटवर्क नेम, र मेरो वाइफाईको पासवर्ड चाहिँ यो रहेको छ। र यसरी तपाईँले चाहिँ यो राखिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ जेनरेट क्यूआर कोड भनेको छ। तपाईँले यस जेनरेट क्यूआर कोड भन्ने अप्सनमा चाहिँ जस्ट क्लिक गरेर तपाईँले सजिलैसँग आफ्नो वाइफाईको चाहिँ क्यूआर कोड तयार पार्न सक्नुहुन्छ। जस्तै मैले जेनरेट क्यूआर कोडमा चाहिँ क्लिक गरेँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ मेरो आफ्नो वाइफाई नेटवर्कको चाहिँ क्यूआर कोड चाहिँ तयार भइसकेको छ। यसरी तपाईँले पनि आफूले चाहेअनुसारको चाहिँ क्यूआर बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो इमेलको बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो भिजिटिङ कार्डको पनि बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो वाइफाईको बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो फोटोको बनाउन सक्नुहुन्छ, तपाईँले जे कुराको पनि क्यूआर बनाउन सक्नुहुन्छ। र साथीहरू, तपाईँले चाहिँ यस क्यूआर जुन तयार भएको छ, जस्तै मैले अहिले चाहिँ वाइफाईको क्यूआर बनाएको छु र मैले यसलाई स्क्यान गरेँ भने मेरो आफ्नो वाइफाईको नाम र पासवर्ड चाहिँ त्यहाँ चाहिँ डिस्प्ले हुन्छ। र मैले यो क्यूआरको सहायताले चाहिँ अरू कुनै मोबाइलमा चाहिँ सजिलैसँग यो नेटवर्क नाम र पासवर्ड चाहिँ अरू मोबाइलबाट चाहिँ सजिलैसँग यस क्यूआरमा चाहिँ स्क्यान गरेर हेर्न सक्छु। किनभने मैले जुन जुन विवरणहरू चाहिँ यहाँ क्यूआर बनाउँदाखेरि चाहिँ फिलअप गरेको छु त्यो सम्पूर्ण विवरणहरू चाहिँ यहाँ चाहिँ यो स्क्यान गरिसकेपछि देखिन्छ। सो साथीहरू, र यसमा चाहिँ तपाईँले लोगो पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ विथ लोगो भनेर क्वेसन मार्क देखाएको छ यो माथि। तपाईँले यस विथ लोगो तपाईँले लोगो राख्न चाहनुहुन्छ भने तपाईँले त्यसको केसमा चाहिँ तपाईँले साइन अप गर्नुपर्ने हुन्छ। र साथीहरू, यति सजिलैसँग तपाईँले चाहिँ क्यूआर कोड बनाउन सक्नुहुन्छ र यसबाट चाहिँ तपाईँले तयार पारेको क्यूआर कोड चाहिँ 13 दिनसम्मको लागि चाहिँ मात्र निःशुल्क क्यूआर कोड चाहिँ तयार हुन्छ। र त्यसपछि भने तपाईँले प्रिमियम सेवा चाहिँ खरिद गर्नुपर्ने हुन्छ। यो चाहिँ 13 दिनसम्मको चाहिँ अथवा भनौँ 13 दिनसम्मको लागि चाहिँ तयार भएको हो। तपाईँले त्यसपछि भने प्रिमियम सेवा चाहिँ खरिद गर्नुपर्ने हुन्छ। सो
यसरी सजिलोसँग साथीहरू तपाईले आफूले चाहे अनुसारको चाहिँ जुनसुकै कुराको पनि तपाईले क्यूआर कोड बनाउन सक्नुहुन्छ र तपाईले यसलाई डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ र डाउनलोड गर्नको लागि भने तपाईले तल डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यस डाउनलोड भन्ने अप्सनमा चाहिँ तपाईले जस्ट क्लिक गरेर यस क्यूआर कोडलाई चाहिँ तपाईले सेभ गरेर राख्न सक्नुहुन्छ र जुनसुकै बेला पनि तपाईले यस क्यूआर कोडलाई चाहिँ स्क्यान गरेर तपाईको वाइफाई को चाहिँ एक्सेस लिन सक्नुहुन्छ। तपाईले आफ्नो चाहे अनुसारको चाहिँ क्यूआर बनाउनु होला। तपाईले ट्राई गरेर हेर्नु होला र तपाईले ट्राई गरेर हेर्नुभयो भने तपाईले सम्पूर्ण विवरणहरु चाहिँ तपाईले आफै थाहा पाउन सक्नुहुन्छ। र यही नै थियो साथीहरु आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई हामीले चाहिँ मोबाइल फोनबाटै कसरी स्तरीय क्यूआर कोड बनाउन सकिन्छ भन्ने विषयमा जानकारी उपलब्ध गराएको छु र आशा गरेको छु आजको यस भिडियो चाहिँ तपाईको लागि एकदमै उपयोगी साबित रहेको छ र भिडियो कस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट गर्नु होला र यस्तै खालका जानकारीमूलक भिडियोहरु निरन्तर रूपमा मैले तपाईं सामु प्रस्तुत गर्ने नै छु। सो त्यसको लागि चाहिँ हाम्रो यस YouTube च्यानल एसएस टेक नेपाललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउनु भने नबिर्सनु होला। यसले गर्दा तपाई हामीसँग चाहिँ कनेक्टेड रहनु हुनेछ। र साथीहरु भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यहाँहरुको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र अर्को भिडियोमा चाहिँ हामी अवश्य भेट हुने नै छौं। तबसम्मको लागि नमस्ते।